नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 18 गते शुक्रबार, असार कृष्ण पक्षको अष्टमी तिथि, सन् 2021 जुलाई 2 तारिख। झापाको रेडियो किङ एफएम 104.1 मेगाहर्जले आज प्रथम वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो किङ एफएमलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। लगातार परेको झरीका कारण देशका धेरै ठाउँमा बाढी पहिरो, मनसुन भित्रिएको 21 दिनमा 33 जनाको ज्यान गयो। बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। निषेधाज्ञाले खाद्य वस्तुको चक्रीय प्रणालीमा असर, म्याद नागेका अरबौं रुपियाँका सामान गोदाममै बिक्री गरे कारवाही गर्ने विभागको चेतावनी। विद्यालय भर्ना हुने उमेर समूहका पूर्व प्राथमिक तहका बालबालिकाको सिकाइमा चुनौती, अनलाइन कक्षाको लागि प्राविधिक ज्ञानको कमीले अभिभावक झनै अलमलमा। मेरो छोरीको अनलाइन क्लास हुँदाखेरि कता के गर्ने कसो गर्ने त्योमा चाहिँ म आफै अलमल जस्तो पर्छु। बत्ती गएकोले त्यहाँ अझ चाहिँ नेट नहुने त्यो पनि समस्या भयो। थप सावधानी नअपनाए युरोपले फेरि कोरोनाको नयाँ लहरको सामना गर्नुपर्ने, जनस्वास्थ्यका मापदण्डमा ध्यान दिन डब्ल्युएचओको आग्रह। र युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल हुँदै रोजर फेडेरर विम्बल्डन टेनिसको तेस्रो चरणमा। काया कैरनमा अब खबरको सिलसिला। लगातार परेको झरीका कारण देशका धेरै ठाउँमा बाढ़ी पहिरो आएको छ भने केही क्षेत्र डुबानमा परेको छ। मकवानपुरको पूर्वी राप्ती नदीमा पानीको सतह बढ्दै गएकाले चितवनको सौराहा आसपास र नदी क्षेत्रका स्थानीय बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ। 2 दिनदेखि बागमती, गण्डकी, लुम्बिनी, प्रदेश 1 र प्रदेश 2 का धेरै ठाउँमा पानी परिरहेको छ। गए राति सबैभन्दा धेरै चितवन, मकवानपुर, विराटनगर लगायत क्षेत्रमा पानी परेको मौसमविद राजु प्रधान जानकारी दिनुभयो। उहाँका अनुसार भोलिसम्म नै मौसम यस्तै रहने अनुमान छ। नेपालमा मनसुन शुरू भए यता 33 जनाको ज्यान गएको छ। गएको जेठ 28 गते मनसुन भित्रिएको थियो। गृह मन्त्रालयले हिजो बेलुका अद्यावधि गरेको तथ्याङ्क अनुसार 21 दिनको अवधिमा बाढ़ी पहिरोमा परेर 33 जनाको ज्यान गएको हो। सबैभन्दा धेरै सिन्धुपाल्चोकमा 5 जनाको ज्यान गएको छ भने डोटीमा 4, रोल्पामा 3 तथा प्युठान, रौतहट, तनहुँ र चितवनमा 2-2 जनाको ज्यान गएको छ। त्यसैगरी बाजुरा, गोर्खा, पाल्पा, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, सप्तरी, बजाङ, पाँचथर, रोल्पा, दाङ र सिन्धुलीमा 1-1 जनाको ज्यान गएको गृह मन्त्रालयले जनाएको छ। यस्तै यो अवधिमा 30 जना बेपत्ता भएका छन् भने 30 जना नै घाइते भएका छन्। यस्तै यो अवधिमा बाढ़ी पहिरो तथा डुबान र कटानबाट 112 घरमा पूर्ण रूपमा नोक्सानी पुगेको छ भने 475 घरमा आंशिक क्षति पुगेको छ। यस्तै आज पनि देशका धेरै ठाउँमा लगातार झरी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। यसैबीच बाढ़ी पहिरो र चट्याङमा परेर हिजो चितवन, सिन्धुली र तनहुँमा 7 जनाको ज्यान गएको छ। 3 जना बेपत्ता भएका छन्। तनहुँ र गोर्खामा 8 जना घाइते भएका छन्। गोर्खा, लमजुङ, पूर्वी नवलपरासी लगायत जिल्लामा दर्जनौं परिवार विस्थापित भएका छन्। पहिरोका कारण नारायणगढ मुगलिन सड़क फेरि अवरुद्ध भएको छ। यस्तै सिन्धुपाल्चोकमा असार 1 मा आएको बाढ़ी पहिरोका कारण 494 घर परिवार जोखिममा परेका छन्। 293 घर परिवार विस्थापित भएका छन्। हिजोको प्रदेश सभा बैठकमा प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केशवराज पाण्डेले सार्वजनिक महत्वको विषयमा जानकारी दिँदै सिन्धुपाल्चोकमा आएको बाढ़ी तथा पहिरोले 5 पोखरी थाङपालका 65, हेलम्बुका 204 र मेलम्चीका 24 गरी 293 घर परिवार विस्थापित भएको जानकारी दिनुभयो। सर्वोच्च अदालतले काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार बदर गरेपछि बाँकी 4 मन्त्री धपेडीमा परेका छन्। एक मन्त्रीको काँधमा 5 मन्त्रालयसम्मको जिम्मेवारी छ, जसका कारण नियमित काम समेत प्रभावित भइरहेको छ। सचिवहरू फाइल बोकेर मन्त्री खोज्दै हिँड्नु परेको छ। प्रधानमन्त्री ओलीले गएको 21 र 23 जेठमा मन्त्री परिषद विस्तार गर्दै 25 सदस्यीय बनाउनु भएको थियो। तर 10 असारमा सर्वोच्चले काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्न नसक्ने अन्तरिम आदेश दिँदै 20 मन्त्रीलाई पदमुक्त गरेको थियो। अहिले प्रधानमन्त्री ओली सहित 5 मन्त्रीले 21 मन्त्रालय हाँकिरहेका छन्। ओली स्वयंले रक्षा र परराष्ट्र मन्त्रालयको जिम्मेवारी पनि लिनु भएको छ। उप प्रधानमन्त्री विष्णु पौडेलको काँधमा अर्थसँगै गृह, ऊर्जा र उद्योग मन्त्रालय रहेको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले स्वास्थ्य, वन
पर्यटन, युवा तथा खेलकुद र श्रम मन्त्रालय हेरिरहनु भएको छ। त्यसै गरी वसन्त कुमार नेमुवाङले भौतिक पूर्वाधार, खानेपानी, संचार, शहरी विकास र कृषि मन्त्रालय र लीलानाथ श्रेष्ठले कानूनसँगै संघीय मामिला, भूमि व्यवस्था, पर्यटन र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि धानिरहनु भएको छ। सिंहदरबार 5 सदस्यीय मन्त्री परिषदको भरमा चल्न थालेपछि नियमित काम पनि प्रभावित बन्न थालेको एक सचिवले बताएका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। कोरोना संक्रमणको दोस्रो लहरले खाद्यवस्तु उत्पादन र बिक्री वितरणको चक्रीय प्रणाली चेन सिस्टममा असर पुर्याएको छ। कोरोना संक्रमण फैलिन नदिन सरकारले विभिन्न जिल्लामा जारी गरेको निषेधाज्ञाका कारण अरबौं रुपियाँको म्याद नागेका सामान व्यवसायिकी गोदाम पसलमा थुप्रिएका छन्। निषेधाज्ञाका क्रममा चक्रीय प्रणाली ध्वस्त हुँदा उद्योग आयातकर्ता, वितरक, होलसेलदेखि खुद्रासम्म आइपुग्दा अरबौं रुपियाँको खाद्यान्न नष्ट भएको व्यवसायीहरूले दावी गरेका छन्। नेपाल वितरक संघका अनुसार देशमा वार्षिक झण्डै 36 अर्ब रुपियाँको खाद्यवस्तु आयात हुन्छ। स्वदेशी उद्योगले पनि उत्तिकै उत्पादन गर्छन्, तर निषेधाज्ञाले खपतको झण्डै 5-7% नष्ट भएको संघका निवर्तमान अध्यक्ष दुर्गाराज श्रेष्ठले बताउनुभयो। चेन अफ कमान्ड अन्तर्गत खुद्रा, होलसेल, आयातकर्तादेखि उद्योगसम्मै म्याद नाघेका सामान मौजुदात छ। व्यवसायका अनुसार निषेधाज्ञाले क्याश फ्लो नहुँदा म्याद नागेका सामान उठाएर नयाँ दिन सक्ने अवस्था पनि छैन। पाइप लाइनमा जति खपत हुन्छ त्यसको 5% म्याद सकिएको छ। खुद्रा व्यापार संघका महासचिव अमूल काजी तुलाधरले पनि चकलेट, गुटपाक, पुष्टकारी, बिस्कुट लगायत धेरै खाद्यवस्तुको म्याद सकिएको बताउनुभयो। धेरैजसो खाद्यवस्तुको म्याद 6 महिनादेखि 12 महिनासम्म हुन्छ। आयात गरेर बिक्री गर्नुपर्ने वस्तुहरू विभिन्न तह पार गर्दै खुद्रामा 4-5 महिनासम्ममा आइपुग्छ। केही खाद्यवस्तुको 1-2 महिनाको मात्रै म्याद हुन्छ। अधिकांश खुद्रा पसलमा म्याद नागेको सामान रहेकाले ती सामान साट्न पाउनुपर्ने व्यवसायीहरू बताउँछन्, तर करिब 60% व्यवसायीले सामान साट्न नपाएको अध्यक्ष तुलाधरको गुनासो छ। साना पसलले म्याद नागेका सामान अलग्गै राख्न पनि सक्दैनन्, त्यही भएर तत्काल साट्न माग गरेका छौं उहाँले भन्नुभयो, तर साट्नेमा कसैले ध्यान दिएको छैन। गएको वर्ष लकडाउनमा पनि अर्बौं रुपियाँ सामानको म्याद सकिएको सामान भेटिएको थियो। यस्तै म्याद नागेका सामान बिक्री गरे कारबाही गर्ने वाणिज्य विभागले चेतावनी दिएको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लगातार परेको झरीका कारण देशका धेरै ठाउँमा बाढ़ी पहिरो, मनसून भित्रिएको 21 दिनमा 33 जनाको ज्यान गयो। सिंहदरबार 5 सदस्यीय मन्त्री परिषदको भरमा चल्न थालेपछि नियमित काम प्रभावित, निषेधाज्ञाले खाद्यवस्तुको चक्रीय प्रणालीमा असर, म्याद नागेका सामान बिक्री गरे कारवाही गर्ने विभागको चेतावनी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोरोना महामारीका कारण यो वर्ष पनि बालबालिका घरमै बसेर पढ्न बाध्य भएका छन्। विद्यालयमा सिकाइने कुरा घरमै सिकाउनु पर्ने अवस्था छ। पाठ्यपुस्तक भएका र पोहोर पनि अनलाइन माध्यमबाट सिकाइको अभ्यास भइरहेका बालबालिकाले त जसो तसो पढेकै छन्, तर भर्खरै विद्यालय भर्ना हुने उमेर समूहका पूर्व प्राथमिक तहका बालबालिकाको सिकाइमा भने चुनौती थपिएको छ। जानुका दुवारीको रिपोर्ट। ललितपुर बागडोल बस्ने 4 वर्षकी सुमिना अर्याललाई बाआमाले नर्सरीमा भर्ना गरिदिएका छन्। नयाँ भर्ना भएसँगै अनलाइन माध्यमबाट पढाइ पनि शुरू भइसकेको छ। बिहान 9 बजेदेखि दिउँसो 12 बजेसम्म अनलाइन कक्षा चल्छ। झोला बोकेर ओल्लो र पल्लो कोठा गर्दै सुमिना स्कुल जान रहर गर्छिन्। अनलाइनबाट पढ्नै मान्दिनन्। स्कुल खुल्ने टुङ्गो नहुँदा र छोरीले अनलाइनमा पढ्न नमान्दा सुमिनाका बुबा शशि शेखर चिन्तित हुनुहुन्छ। त्यसमाथि अनलाइन कक्षाको लागि प्राविधिक ज्ञानको कमी र बेला बेला बत्ती जाने समस्या पनि उस्तै छ। मेरो छोरीको अनलाइन क्लास हुँदाखेरि कता के गर्ने कसो गर्ने त्योमा चाहिँ म आफै अलमल जस्तो पर्छु। बत्ती गएकोले त्यहाँ अझ चाहिँ नेट नहुने त्यो पनि समस्या भयो। सुरुमा अब बानी लाउनलाई अलिक गाह्रै भयो। जतिसुकै समस्या भए पनि तत्कालका लागि अनलाइन पढ्नुको विकल्प पनि छैन। पोहोर शहरी क्षेत्रका धेरै विद्यालयले अनलाइन माध्यमबाट सिकाइ गर्ने अभ्यास गरिसकेका छन्। धेरैका लागि यो नौलो विषय होइन, तर पूर्व प्राथमिक तहमा नयाँ भर्ना भएका बालबालिका र उनीहरूका अभिभावकका लागि यो नयाँ प्रयोग हो।
प्रविधिमा पोख्त भएका बालबालिका र अभिभावक मोबाइल र ल्यापटपमै भए पनि प्रभावकारी सिकाइ गर्न सक्षम भएका छन् भने प्रविधिमा त्यति ज्ञान नभएका अभिभावकलाई छोराछोरीको अनलाइन कक्षा शास्तिमा परिणत भइरहेको छ। काठमाडौँको चन्द्रागिरीमा रहेको प्रभात माध्यमिक विद्यालयका प्रधानाध्यापक गोविन्द रूपाखेती नयाँ भर्ना भएका विद्यार्थी मध्ये आधा विद्यार्थी पनि अनलाइन कक्षामा सहभागी नहुने गरेको बताउनुहुन्छ। नयाँ भर्ना भएका विद्यार्थीमा सिकाइको समस्या भएकाले कसरी सिकाइ गर्ने भन्ने बारे योजना बनाइरहेको उहाँको भनाइ छ। नर्सरी, केजी 1, 2 का बालबालिकाहरू चाहिँ अझै पनि अनलाइनमा उनीहरू पहुँच छैन। अभिभावकहरूसँग पनि त्यो क्षमता सिप नभएको कारणले गर्दा अनलाइन पढ्न उहाँहरूलाई कठिनाइ भएको छ। नेटको कारणले गर्दा, डिभाइसको कारणले गर्दा र प्रविधि नसिकेको कारणले गर्दा आधीभन्दा बढी भाइ बहिनीहरूले जोइन गर्न सक्नु भएको छैन। उहाँहरू निरन्तर सम्पर्कमा हुनुहुन्छ। हाम्रो 2 जना प्राविधिक त्यही जोइन गराउने काममै लाग्नु भएको छ। जसले यो माइक्रोसफ्ट टिममा सपोर्ट गरिरहनु भएको छ। अनलाइन कक्षा सञ्चालन गर्न सबै विद्यार्थीहरूसँग इन्टरनेट लगायतका आवश्यक पूर्वाधार नहुँदा अभिभावक मानसिक दबावमा छन्। कतिपयलाई प्राविधिक ज्ञानको कमी छ। पाठ्यपुस्तक समेत नहुने भएकाले पूर्व प्राथमिक तहमा र अझ विशेष गरी नयाँ भर्ना भएका बालबालिकाको सिकाइलाई लिएर अभिभावक र शिक्षक चिन्तित छन्। यस्तो अवस्थामा पूर्व प्राथमिक विद्यालय र विशेष गरी नयाँ भर्ना भएका बालबालिकाको लागि सरकारले के सोचिरहेको छ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याल। ठुलोले सानोलाई पढाउने, बाबुले छोरालाई पढाउने अथवा दिदीले भाइलाई, बहिनीले दाजुले बहिनीलाई पढाउने सक्ने मिल्ने गरी त्यस्तो अवधारणाको विकास गर्ने, जसलाई हामी होम स्कुलिङ, गृह विद्यालय भनौँ या घरमै विद्यालय भनौँ न, त्यो कन्सेप्टबाट अगाडि लैजाने गरी त्यसको अवधारणा पत्र हामीले अगाडि लिएर आएका छौँ। लामो भयो, एक एकाडेमिक सेसन नै विद्यार्थीहरू विद्यालय जानै सकेन भने त्यस्ता बालबालिकाहरूमा के गर्ने भन्ने प्रश्न त निस्केला होइन। तर 1 महिना, 2 महिना, 3 महिना हुँदाखेरि चाहिँ सुरुमा त अक्षर चिन्ने, समूहमा बस्ने, मतलब बोलीचाली प्रष्ट बोल्ने, केही शब्द वाक्य भन्न सक्ने अवस्था मात्रै हो पूर्व प्राथमिक तहको शिक्षाको। यस वर्ष ढिला गरी असारदेखि शैक्षिक सत्र सुरु भएकाले भर्नासँगै सिकाइ अगाडि बढाउनै पर्ने बाध्यता छ। गाउँठाउँका केही बाहेक धेरै विद्यालयमा भौतिक उपस्थिति भएर पठन पाठन गर्ने अवस्था तत्काललाई छैन। यस्तो बेला विज्ञहरूले भने जस्तै वैकल्पिक विधिलाई सजिलो र प्रभावकारी बनाएर सबै तहका बालबालिकाको सिकाइलाई निरन्तरता दिनु आवश्यक छ। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकतर्फी रूपमा महाधिवेशन आयोजक कमिटी भंग गरेको अर्को दिन एमाले वरिष्ठ नेता झरनाथ खनाल र माधव कुमार नेपाल समूहले सहमतिबाट मात्रै एकता सम्भव रहेको निष्कर्ष निकालेको छ। एकतर्फी कदमले नभई संवाद र सहमतिको प्रक्रियाबाट पार्टी एकता जोगाउन सकिने खनाल नेपाल समूहको ठहर छ। संस्थापन समूहले 10औं महाधिवेशन आयोजक कमिटी भंग गरेर केन्द्रीय कमिटीमा रूपान्तरण गरेपछिको विकसित परिस्थितिमाथि छलफल गर्न हिजो बसेको खनाल नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको बैठकले ओलीको एकतर्फी कदमले निकास सम्भव नरहेको निष्कर्ष निकालेको हो। सबै नेताहरूको सुझावपछि नेपालले सबैको इच्छा पार्टी एकता नै भएकाले सहमतिमा जोड दिनुपर्ने निष्कर्ष सुनाएको स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भूषालले बताउनुभयो। मेरो पनि भन्नु छ। आउने 22 गतेदेखि काठमाडौँको 32वटा केन्द्र मार्फत भेरोसेलको दोस्रो मात्रा खोप लगाइने बारेको खबर पढेपछि जगदीश कणेल प्रश्न गर्नुहुन्छ, अहिलेसम्म एउटा डोज खोप पनि नपाएका र पहिलो डोज लगाएर दोस्रो डोजको पर्खाइमा रहेकाहरूले कहिले खोप पाउलान्? बंगलादेशबाट 45,000 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको खबरमा पदम खप्तडी मगर लेख्नुहुन्छ, मल आएर राम्रो भयो, किसानले सस्तो र सहज रूपमा मल पाउन्। यही विषयको खबरमा कमनसिन पाखरिनको प्रतिक्रिया छ, मल आयो भनेर समाचारमा सुनिन्छ, तर चाहिएको बेला किसानले मल पाउँदैनन्, हाहाकार हुन्छ। अब चाहिँ मल पाइएन भनेर किसानले गुनासो गरेको खबर सुन्न नपरोस्।
देशका विभिन्न ठाउँमा बाढी पहिरो र सडक अवरुद्ध भएको बारे कल्पना खरेल भन्नुहुन्छ, हरेक वर्ष विपत्ति आउँछ तर पूर्व तयारी खासै भएको पाइँदैन। त्यसैले जोखिम क्षेत्रका नागरिक आफै सतर्क बनाऊ। अनि एमालेको माधव झलनाथ पक्ष केन्द्रीय कमिटी बैठकमा नजाने भन्ने बारेको खबरमा शिवलाल थापा मगरको टिप्पणी छ, यो त अति नै भयो, छुट्टिन पनि नसक्ने, सँगै बस्न पनि नसक्ने। यसले त भविष्य उज्जवल होला जस्तो लाग्दैन, बरु एउटा किनारामा पुग्नु नै बेस होला। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। युरोपमा कोरोना भाइरसको संक्रमण दर फेरि बढ्न थालेको छ। विश्व स्वास्थ्य संगठन WHO का क्षेत्रीय प्रमुख हेन्स क्युगेले युरोपमा डेल्टा भेरिएन्टको संक्रमण बढ्दो क्रममा रहेको र यो निकै आक्रामक रहेको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। यस्तै उहाँले दर्शकहरूको उपस्थितिमा विभिन्न ठाउँमा आयोजित युरोकपका कारण पनि कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको बताउनु भएको छ। कोरोना संक्रमणको यस्तो समयमा पनि फुटबल प्रतियोगिता गरेर त्यहाँको सरकारले गैर जिम्मेवारीपूर्ण निर्णय गरेको भन्दै उहाँले जनस्वास्थ्यमा ध्यान नदिई आयोजकहरूले नाफाका लागि मात्रै खेल आयोजना गरेको आरोप लगाउनु भएको छ। यस्तै उहाँले थप सावधानी नपनाए युरोपले फेरि कोरोनाको नयाँ लहरको सामना गर्नुपर्ने चेतावनी दिनुभएको छ। अब खेल खबर। युरोकप फुटबलको क्वार्टर फाइनलका खेल आजदेखि हुँदैछ। आज पहिलो क्वार्टर फाइनलमा स्विजरल्याण्ड र स्पेनले खेल्दा दोस्रो खेलमा बेल्जियम र इटलीले प्रतिस्पर्धा गर्नेछन्। स्विजरल्याण्ड र स्पेनको खेल राति 9:15 बजे हुनेछ। पहिलो क्वार्टर फाइनलमा मैदान उत्रँदा दुवै टिमको नजर सेमी फाइनलमा पुग्नुहुनेछ। त्यसका लागि स्विजरल्याण्ड र स्पेन जित निकाल्न चाहन्छन्। बेल्जियम र इटालीको खेल भने राति 9:15 बजे हुनेछ। उपाधि दावेदार बेल्जियम र इटाली दुवै टिम जित निकाल्दै सेमी फाइनलमा पुग्ने दाउमा रहेका छन्। प्री क्वार्टर फाइनलमा बेल्जियमले पोर्चुगललाई 1-0 गोलले पराजित गरेको थियो। इटलीले क्वार्टर फाइनलमा प्रवेश गर्ने क्रममा अस्ट्रियालाई हराएको थियो। स्विस खेलाडी रोजर फेडेरर विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। फ्रान्सका रिचार्ड गास्क्वेटलाई पराजित गर्दै फेडेरर तेस्रो चरणमा पुगेका हुन्। अब फेडेररले इंग्ल्याण्डका क्यामरन नोरीसँग खेलेछन्। 20 पटकको ग्रान्ड स्लाम विजेता फेडेररले पछिल्लो पटक सन् 2017 मा उपाधि जितेका थिए। अब केही खबर संक्षेपमा। नेपालमा कोरोना संक्रमितको संख्या केही घटे पनि लक्षण देखिएर पनि परीक्षण नगराई घरमै बस्नेको संख्या धेरै भएकाले जोखिम बढेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सार्वजनिक निकायमा खरिद सम्बन्धी कार्य गर्ने कर्मचारीको योग्यता निर्धारण सम्बन्धी मापदण्ड स्वीकृत भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार सचिव स्तरीय निर्णयबाट सार्वजनिक निकायमा खरिद सम्बन्धी कार्य गर्ने कर्मचारीको योग्यता निर्धारण सम्बन्धी मापदण्ड 2078 स्वीकृत भएको हो। बंगलादेशले नेपालमा उत्पादन भएको चिया र अलैचीमा भन्सार छुट नदिँदा नेपाली किसान मारमा परेका छन्। बंगलादेश निर्यात नहुँदा चिया र अलैचीको व्यापारमा भारतको एकाधिकार भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। एउटा जान्छ अर्को आउँछ, पाङ्ग्रा बराबर घुमिरहन्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। लगातार परेको झरीका कारण देशका धेरै ठाउँमा बाढी पहिरो। मनसुन भित्रिएको 21 दिनमा 33 जनाको ज्यान गयो। बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। निषेध आज्ञाले खाद्य वस्तुको चक्रीय प्रणालीमा असर। म्याद नागेका अरबौं रुपैयाँ बराबरका सामान गोदाममै बिक्री गरे कारवाही गर्ने विभागको चेतावनी। विद्यालय भर्ना हुने उमेर समूहका पूर्व प्राथमिक तहका बालबालिकाको सिकाइमा चुनौती। अनलाइन कक्षाको लागि प्राविधिक ज्ञानको कमीले अभिभावक झनै समस्यामा। थप सावधानी नपनाए युरोपले फेरि कोरोनाको नयाँ लहरको सामना गर्नुपर्ने। जनस्वास्थ्यका मापदण्डमा ध्यान दिन WHO को आग्रह। र युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल हुँदै रोजर फेडेरर विम्बल्डन टेनिसको तेस्रो चरणमा। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले मेरो गोरुको 12 टक्का भनेर अहिले जुधिरहेका एमालेका 2 नेतालाई व्यङ्ग्य गरेको छ। यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल जस्ता देखिने व्यक्ति छन्। हात बाँधेर बसेका दुवैजना एक अर्कालाई मुन्टो बटारेर हेर्दैछन्। यतिकैमा नेपालले ओलीलाई एमाले मिलाउन निर्णायक कसरत भइरहेछ रे त भनेर सोधेका छन्। अनि जवाफमा ओली जस्ता देखिने व्यक्ति भन्दैछन्, कसरत अरे पेट घटाउने कि पाखुरा बढाउने।
आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी टेकमान साकिया र दिपा तिमल सिन्हा बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।